सत्तारूढ गठबन्धनभित्र शक्ति बाँडफाँड र एक अर्काको अस्तित्वलाई लिएर खटपट सुरु भएको छ। नेकपा एकीकृत समाजवादीले शक्ति बाँडफाँडको विषयमा असन्तुष्टि व्यक्त गरिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीले आफूहरूको अस्तित्वमाथि प्रश्न उठाएको भन्दै आपत्ति जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूसँग कुनै पनि छलफल नगर्ने र भएका सम्झौता पनि कार्यान्वयन नगरेको भन्दै एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले बेला बेला विद्रोह गर्ने चेतावनी दिन्छन्। तीन महिनाको अवधिमा माधव नेपालले दुईपटक वैकल्पिक समीकरण बनाउने विषयमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग छलफल गरिसकेका छन्। माधव नेपालले ठोस निर्णय लिन नसके पनि उनका अभिव्यक्तिले भने उनले कुनै पनि बेला सरकार छोड्न सक्ने सङ्केत दिएका छन्। एकीकृत समाजवादीले असन्तुष्टि प्रकट गरेका बेला एमाले अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्री रवि लामिछाने र शिक्षा मन्त्री सुमना श्रेष्ठप्रति गरेको कटाक्षले स्वतन्त्र पार्टी चिडिएको छ। कुनै एउटा यस्तो युग थियो जहाँ काठमाडौँकी राजकुमारी टिबेटका राजासँग बिहा गरिन्, जनकपुरकी राजकुमारी अयोध्याका राजासँग राजकुमारसँग बिहा गरे र ती दुवै पूज्य भए। आज यस्तो जमाना आयो, विदेशमा उच्च शिक्षा हासिल गरेकी एउटा महिला नेत्री देश फर्किन् 10 वर्ष अगाडि, भूकम्पको बेला औषधि लिएर गाउँ पुगिन्, नाकाबन्दीको बेला कारपुल भनेर सडकमा हिँडिरहेका मान्छेलाई यात्राको सुविधा प्रवाह गरिन्, उद्यम मार्फत रोजगारी सृजना गरिन् र राजनीतिमा आइन्, आज मन्त्री भइन्। उनलाई भर्खर घुम्दा घुम्दै आएर मन्त्री बनेको छ भनेर भनिन्छ, कहिले लुगामा टिप्पणी गरिन्छ, कहिले समानुपातिक सांसद भनेर होछ्याउने प्रयास गरिन्छ। गृहमन्त्री रवि लामिछानेलाई भँगेराको संज्ञा दिएका ओलीले शिक्षा मन्त्री श्रेष्ठलाई विदेशी नागरिकको आरोप लगाएपछि स्वतन्त्र पार्टी प्रतिकारमा उत्रिएको हो। नयाँ राजनीतिक समीकरण बनेको तीन महिनामै सत्तारूढ दलबाट व्यक्त भएका अभिव्यक्ति र घटनाक्रमलाई नजिकबाट न्यायालयका विपक्षी दलहरूले अहिलेको गठबन्धन मुस्किलले 6 महिना टिक्ने दावी गरेका छन्। किनकि हामीले त प्रारम्भमै यो बजेट ठिक छैन भनेर भनेका थियौँ भन्ने स्थिति रहने भयो। सत्ता घटकको अरू दलहरूको बारेमा अहिले मेरो धेरै टिप्पणी छैन, किनकि कुनै दल सर्वोच्चमा उभिनुपर्ने अवस्था आएको छ, कुनै दल संसदीय समितिमा उभिनुपर्ने अवस्था आएको छ, त्यतैतिर ध्यान जाला, अहिले मैले यसमा धेरै टिप्पणी गरिनँ। तर म अल्मलिएको छु बोल्ने कसरी भनेर चाहिँ अल्मलिएको छु। यो बजेटमा यो पनि छैन, त्यो पनि छैन, यो पनि मिल्दैन, त्यो पनि मिल्दैन भनेर बोल्नुपर्ने हो। तर त्यसरी बोलौँ, यति धेरै उथलपुथल भएको थियो संसदमा, 6-8 महिनापछि यो बजेट आफैले कहाँ थाल्नुपर्ने हो कि, फेरि आफ्नै बोली फेरि गलपासो हुने हो कि। सरकारसँग मतभेद बढ्दै जाँदा जनता समाजवादी पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै विपक्षी कित्तामा उभिएको छ। साना दलहरूले भनेको मन्त्रालय नपाउँदा आउने जाने क्रम चलिरहेको छ। स्वयं प्रमुख सत्तारूढ दल नेकपा एमाले समेत अहिलेको बजेटप्रति आपत्ति जनाएको छ। एमालेसँग छलफल नै नगरी बजेट ल्याएको भन्दै एमाले अहिलेको बजेटलाई माओवादी पार्टीको बजेट भएको टिप्पणी गरेको छ। एमाले अध्यक्ष ओलीले बजेटमा जनयुद्धको रङ देखिएको भन्दै दिएको अभिव्यक्तिलाई अर्थपूर्ण ढङ्गले हेर्ने गरिएको छ। पहिलो र दोस्रो पटक पाएको विश्वासको मतलाई कायम राख्न नसकेको तथा सत्तारूढ घटकबाट सार्वजनिक भएका असन्तुष्टिका स्वरले अहिलेको सरकार लामो नजाने विपक्षी दलको ठम्याइ छ। तर अहिलेको सरकारले 4 वर्ष निरन्तरता पाउने दावी गरेका सत्तारूढ दलका नेताहरूले सत्ता ढाल्ने र ढल्ने सपना नदेख्न विपक्षी दललाई सचेत गराएका छन्। सत्ता समीकरण त्यति कमजोर डोरीबाट बनेको छैन, यो बलियो डोरीबाट बाँधिएको एउटा विश्वासका साथ अगाडि बढ्ने त्यो सङ्कल्प गरेर अगाडि बढेको यो समीकरण भएको कारणले गर्दा मान्यजीहरूले पशुपतिमा जुन प्रकारले धुप अछता गरेर यो सरकार आजै ढलोस् भोलि ढलोस् जे चाहिरहनु भएको छ, सामान्य यो बजेटमाथि केही सुझाव राख्ने बित्तिकै ढलिहाल्छ भन्ने कोणबाट र जिम्मेवारी मेरै काममा आइहाल्छ भन्ने आशंका जे गरिरहनु भएको छ त्यहाँसम्म पुग्ने परिस्थिति छैन। प्रधानमन्त्री बनेको 1.5 वर्षमा 3 पटक गठबन्धन फेरेका प्रधानमन्त्री पुष्पकमल दाहालले अहिलेको सरकार जोगाउन जस्तोसुकै उथलपुथल गर्न पनि तयार रहेको र सोही अनुसारको तयारीमा रहन नेता कार्यकर्तालाई निर्देशन दिइसकेका छन्। त्यसैले नेपाली राजनीतिमा नयाँ गठबन्धन बन्नु भत्काउनु अनि फेरि नयाँ बन्नुलाई सामान्य रूपमा लिनुपर्ने बताएका राजनीतिका जानकारहरूले फेरि नयाँ राजनीतिक समीकरण निर्माण भए अचम्म नमान्न आग्रह गरेका छन्।